नमस्ते सौराहा, धेरै धेरै धन्यवाद। फेरि एकचोटि यो माला, आज कुकुर तिहार त होइन, मैले बनाइदिएँ ह्याप्पी कुकुर तिहार। नमस्ते सौराहा, पाडे सुत्ले यति नमस्तेले पुग्छ हजुर दाइ। एकचोटि सबैजनाले हात माथि गरेर नमस्ते गरिदिनु होला। त्यसलाई देखिन गरेर मलाई सुन्दा मलाई सुरु देखि गरेर पछि सबैजनालाई पाडे सुत्लेको तर्फबाट यो साँझको अवसरमा नमस्कार। अनि यति मात्रै हो होला, यति सुन्दर ठाउँ सौराको मान्छेको होला, यति मात्रै हो। एकचोटि लाग्छ टोली के निन्द्रामा हो कि के हो यो? ए निन्द्राका कालहरू हो, एकचोटि हातमा चिलेर हल्ला गरौँ न। यो टोली त झन् एक्सिडेन्ट। धेरै धेरै धन्यवाद। अब धेरै ढिला नगरिकन कार्यक्रममा म एउटा सानो अनुरोध गर्न चाहन्छु। यो कार्यक्रममा उपस्थित हुनुभएका महिला दिदीबहिनीहरूले हातमाथि गरौँ त हेरौँ, महिला दिदीबहिनीहरूले हातमाथि गरौँ त हेरौँ। ए भाइ, मैले महिला दिदीबहिनीहरूलाई हातमाथि गर्नु भनेको तिमीले किन उठाएको होइन? यो भाइलाई आफू महिला हुँ कि पुरुष हुँ भन्नेमा कन्फ्युज छ कि के हो? एकचोटि महिला दिदीबहिनीहरूले मात्रै हातमाथि गरौँ न हेरौँ। आमा तिमी महान, बाबा कसले भन्ने? आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि यो चितवन बनाउन किन गर्छौ ढिला? आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि यो सौराहा बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर हो कि होइन? नारी पुरुष बराबर, बराबर पुरुष र नारी मात्रै एउटा फरक, तिम्रो चिउँदोमा आउँदैन दारी हो कि होइन? मन पर्यो भने ताली कसले, यो दुर्गा सापकोटाले बजाउने हो? कस्तो छ मेरो सायरी? राम्रो छ भनेदेखि अब यो साँझको बेलामा सबैजनाले ओम भन्छ। यो यो बम भन्ने कोही ओम है? ओम सबैजनाले एउटै स्वरमा ओम भन्छ। स्याबास। यो ओम भन्ने शब्द उच्चारण गर्दा चाहिँ हाम्रो दिमागमा पोजिटिभ कुराहरू मात्रै भित्र छिर्छौँ कि होइन? त्यही भएर दिनको एकचोटि ओम भन्नु होला। अब अब पाडे सुत्ले एकदमै खतरनाक गायक पनि हो, कसलाई थाहा छ यो कुरो? मलाई थाहा छ। पाडे सुत्लेको आवाजमा रहेको गीत सुन्ने हो? सुन्ने हो? सुन्नी हो? आमा मामा मा, काली बुढी पनि चाहिँ के रहेछ? ए काली बुढी, आई लभ यु। हेर हाँसे कि यति लामो जिब्रो नै बाहिर पनि गाँसे छ, काली बुढीको त दाँतै पो रहन्छ। काली बुढी के लाइक किस? मेरो काली बुढीको लागि एकचोटि ताली बजाइदिनुहोस् त सबैजनाले। देख्यौ काली बुढी, तिम्रो सपोर्टमा कतिजना मान्छे छन् यहाँ? अब पाडे सुत्लेको आवाजमा सुमधुर गीत, विशेष गरी काली बुढीलाई पनि है त।
कस्तो छ मैले तानेको ए सुन सुन मायालु छोरी हो मायालु छोरी हो न छुटालु मायाको छोरी हो मनमा फुलो फुल मनमा फुलो फुल माया जीवनमा नगर्नु है भूल कस्तो छ मेरो गीत मन पर्यो भने तालिकाले समेटकले बजाउने हो एक्चुअली मेरो घरको पोको कहाँ कराइरहेछ भने तयार छ कता गयो पोको भोको भन्दा पनि कुकुर रहेछ आज कुकुर तयार बनाइदिएछ बढी नबोल म कुनै एङ्गलबाट बोको कुनै एङ्गलबाट कुकुर जस्तो देखिन्छु रे त्यापी फोटोमा हेर्दाखेरि कुकुर होइन गन्ध हेर्ने हो भने पुरै बोको मलाई पनि कुकुर तयार बनाइदियो यार ल ल ल सेम टु यु पप्पी ओके बुढो कुकुर गीत बनाएको त मैले जस्तो गाउनुपर्छ मेरो गीत सुन्ने हो मेरो गीत सुन्ने हो अब सुन्नु है त विशेष गरी चाहिँ यो सौराको तर्पिणीहरूको लागि है त पुरै सुटीले पो स्मार दिइरहेछ किनकि तिमी हो अब तिमी हो यो चाहिँ फेरि कब्जियतको बिरामीको लागि बगाले हो है फेरि बिहान बिहानै गायो भने खलासै हुन्छ मेरो जिन्दगी अब तिमी हो आई लभ यु टु होइन के भन्छ यो ट्यापे यसको दाहिने दिमागले कामै गर्न छोड्यो कि क्या हो मलाई कसले यहाँ आई लभ यु भन्यो छ र आई लभ यु टु भन्यो ए ट्यापे मलाई सबैजनाले आई लभ यु भनिसक्छ मलाई त यहाँ कसैले पनि आई लभ यु भन्नेवाला छैन तिमीलाई म प्रुफ गरेर देखाइदिउँ मलाई आई लभ यु भनेको छ कि छैन लुटा हेरौँ त मेरो यो क्वेसन चाहिँ सौराको सोल्टिनीहरूको लागि है त एक्चुअली सौरामा चाहिँ आई मिस यु र आई लभ यु भन्ने सोल्टीहरू रहेछन् होइन आई मिस यु भन्ने सोल्टी चाहिँ काठमाडौँ चल्दैछ को बाँकी रह्यो आई लभ यु टु नानीहरूलाई आई लभ यु टु होइन तँलाई यहाँ कसैले आई लभ यु टु भन्नेवाला छैनन् अनि सुन ट्यापे त यो फेस्टिभलमा आउन ढिला किन एक्चुअली म चाहिँ आज भाडाको बोयफ्रेन्ड हो के भन्छ यो भाडाको बोयफ्रेन्ड ए भाडाको टट्टु के अरे भाडाको टट्टु टट्टु भन्दा अहिले किलो बनाइदिन्छु कट्टु अनि थाहा हुन्छ भाडाको बोयफ्रेन्ड के भन्छ भाडाको पनि बोयफ्रेन्ड हुन्छ के हो र आज भाडाको बोयफ्रेन्ड हुनलाई आज चाहिँ भ्यालेन्टाइन डे हो क्या सोल्टी गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनेहरूले त बिन्दाससँग मनाए होइन सिङ्गल हुनलाई चाहिँ पीडा छ कि त्यही भएर सिङ्गल हुने गर्लफ्रेन्डहरूलाई चाहिँ नि केटीहरूलाई चाहिँ म आज भाडामा डेटिङ गरिदिएर आएको के भाडामा भन्दा पनि गोरु गाडामा हालेर पठाइदिन्छु मलाई पनि भाडामा लाइदिन मलाई पनि कस्तो जेटिङ जानु मन लागिराखेको छ सिङ्गल कोही छ भने हात उठाउँ त सिङ्गल ए मोटी
सिंगल अनि त्यो भुडी हेर्दा त डबल जस्तो लाग्छ कसरी सिंगल सिंगल हो छैन यस्तो काम छैन अझ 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 भुडी हेर्दा त त्रिफलै जस्तो लाग्छ भाइ भाइ हुने उसोल्टे हात उठाएको होइन तिमीलाई यो भ्यालेन्टाइन डेको बारेमा थाहा छ मलाई त भुट्लो भाङ के पनि थाहा छैन तिमीलाई प्रमिस डे चकलेट डे प्रपोज डे टेडी डे हक डे थाहा छ ए हक के त थाहा छ मलाई म त तिन तिनै बिहान बिहानै हक डे मनाउँछु नि भोलि त आज पनि हक डे मनाइदिया हो यो पेट अलिक खराब भइरहेको छ आजकल त म दिनको तिनचोटि हक डे मनाइदिन्छु राम्रै रहेछ चुर्ना बोलेको पेटको यस्तो हुन्छ कि तिमीलाई किस्टे थाहा छ मेरी आमै नि किस्टे पनि हुन्छ हुन्छ ए काली बुढी सुन्यौ भित्तीले भनेको त किस्टे पनि हुन्छ रे हुन्छ त्यतिका हामीलाई अलि ढिलो थाहा हुन्छ यो कुरो अब ढिलै थाहा भए पनि आज हामीले माई किस्टे मनाउनु पर्छ है त हुन्छ देऊ हुन्छ किस्टे चाहिँ चप्पलले मनाउनु है अनि तिमीलाई भ्यालेन्टाइन डे पनि थाहा छैन थाहा छैन यो के हो यो भटन भटुङ के हो भ्यालेन्टाइन डे भनेको चाहिँ हामी लभ गर्नेहरूको महान चाड हो कि होइन मलाई यो भ्यालेन्टाइन डेमा चाहिँ एक दुईवटा मेरो मागहरू छ क्या सोल्टी मेरो माग के माग हो त्यस्तो एक्चुअली हामी माया गर्नेहरूको लागि चाहिँ भ्यालेन्टाइन डेमा सार्वजनिक बिदाको व्यवस्था गर्नु पर्छ हल्का डेट बस्नलाई पार्कमा लिएर गयो कि पुलिसले भाटा हानेर लखेटिहाल्छ कि त्यही भएर हामीलाई लभ पार्कको पनि व्यवस्था गर्नु पर्छ अनि हाम्रो लागि छुट्टै लभ मन्त्रालयको पनि व्यवस्था हुनु पर्यो अनि लभ मन्त्री चाहिँ मलाई नै बोलाउनु पर्यो भनेपछि तेरो लागि यो सबै मागहरू पुरा गरिदिनु पर्यो अनि सुन त च्याफे तँलाई यो फादर डे कहिले पर्छ थाहा छ थाहा छैन फादर डे थाहा छैन अनि यो मदर डे कहिले पर्छ थाहा छ यो पनि थाहा छैन च्याफे आफ्नो जन्म दिने बाउआमाको लागि मनाउने दिवस चाहिँ थाहा छैन तँलाई यो अर्काको भ्यालेन्टाइन डे चाहिँ खुब चाड जसरी मनाउनु पर्छ होइन अझ यो विदेशीको संस्कृति भ्यालेन्टाइन डेलाई त यी ट्याफेहरूले सप्ताहमा पुरानै पुऱ्याइराखेका छन् कि गर्लफ्रेन्ड नउर्नुहुनेहरूले यस्तो भन्छन् कि तिम्रो गर्लफ्रेन्ड छैन हौ किन नहुनु गर्लफ्रेन्ड थिए मैले छोडिदिएँ किन छोडिदिएँ बिए पढेकीले चाहिँ छोड्दिएँ मैले बिए पढेकी केटीले लभ गर्दा पनि छोड्दिएँ भन्छ यार किन छोड्दिएँ अब जम्मा दुईवटा अक्षर पढेकीले चाहिँ बिए त्यो पनि उल्टो बाटो एबी पढ्न पर्छ नि उल्टो बाटो पढ्या केटीसँग के बिए गर्नु भनेर छोड्दिएँ मैले राम्रै भएछ तिमीसँग लभ गरेको थियो भने दुःख पाउँथे अनि अहिले गर्लफ्रेन्ड छ कि छैन हालसालै एउटी गर्लफ्रेन्ड थिए होइन मेरो फेसबुकबाट हल्का लभ परिराखेको थियो अनि मेरो त सबै काम फेसबुकबाटै हुन्थ्यो ती नानीसित अनि एक दिनको कुरो बाबा अब म तपाईँसँग बिहा गर्ने हो मलाई अलिकति पैसाको जरुरत पर्यो 1,00,000 रुपियाँ मेरो खातामा हालिदिनु भने होइन म पनि मख परेर मेरै नानी हो मैले बिहे गर्ने हो उनलाई भनेर सरक्क लाएर 1,00,000 रुपियाँ खातामा हालिदिएँ पैसा हालेको दिनदेखि त ती नानी त फेसबुकबाटै बेपत्ता छ भने तिमीले त 1,00,000 रुपियाँ चाहिँ सम्झना भण्डारीको नाममा हाल्दै हो मेरी आमै नि हो त मैले सम्झना भण्डारीकै नाममा 1,00,000 रुपियाँ खातामा हाल्दै हो कसरी थाहा भयो तँलाई एक्चुअली त सम्झना भण्डारीको नामबाट फेसबुकमा फेक आइडी चलाउने मान्छे मै हो बुढो सिद्धे जस्तो छ फेर त पुरै किलो रहेछ हावा मात्रै छ अब अन्तिम दाह संस्कार पनि गर्नु पर्यो होइन शङ्ख बजाउने मान्छे पनि चाहियो क्या घाटमा लानलाई
हाम्रो प्रकाश सतुकलाई भन्नुपर्छ है क्या फेरि जोडले नबजाऊ है सर्टी तपाईँको चाहिँ जोडले बजाउँदा माथिबाट भन्दा पनि तलबाट धेर बज्छ क्या फेरि सर्टी ठिकै छ मरे मलाई पनि बाल ब्ल्याडी फुल होइन आज त गुलाबको फुल कुकुर त नराम्रोसँग भुक्न थाल्यो नेपाली कुकुरको बेलायती भुकाई भनेको यही हो हिजो नातिले पढेको सुनेछ इङ्ग्लिस अहिले खोकिरहेको थियो तिमीलाई इङ्ग्लिस राम्रैसँग आउँछ आउँछ या भन्दा चाहिँ आउँदो रहेछ मेरो एक किक भेटो भने अया भन्छ तिमीलाई म इङ्ग्लिसमा एक दुईवटा क्वेसन सोध्छु होइन नेपालीमा उन्था गर है त चिकनलाई नेपालीमा के भन्छ कहिले काहीँ भद्रगोलमा चोरेर खाने गरेका छन् त अनि अक्स भन्यो के म चाहिँ कसरी अब अक्स भने गोरु गोरु भने नेपालमा यति ह्यान्डसम गोरु पनि पाइन्छ र भने तिमीले मलाई गोरु भने आज सक्यो पाँडो छोड्ने आइसकेको छोरा देखाउ स्टेजबाटै तल जान्छ है क्या छोरा देखाउ भनेको चाहिँ मान्दो रहेछ कि कुट्नै मन लागेको थियो What did they say in the negotiate cheating man in the old man? What do you say, Fox? What are you saying in the ground, in the town, in the Saura food festival? Saura, I thought it's a good thing, is it? What the hell, man? Do you know English Ramay on the road, sir, no? Definitely. Okay, what are English Matya in the world of all of this? Come here. Yeah, maybe, yeah. यतिको राम्रो इङ्ग्लिस त मैले देखे पनि थिइनँ यार देख्नु पनि नपरोस् खटरा पनि तिमी खटरा मान्छे हो कि तेरो सौरा आउने मिसन पुरा भयो बाँकी नै छ के के बाँकी छ एक्चुअली सौरामा चाहिँ म किन आएको भन नि सोल्टे भ्यालेन्टाइनमा चाहिँ सौरामा आएर बिहे गर्नु पर्यो भनेर आएको कोही छ रेडी सब सुटीले मात्रै हात उठाउँछन् साइडमा त एउटा पाण्डु छ त त्यो अङ्गालो मारेको पट्टि होइन यतापट्टि एक्लै बसेको पट्टि सोल्टीलाई मौकाको फाइदा उठाएछ यही हो मौका सोल्टी है नानी चिनै हुन् चिनाले तलाई कस्तो लाग्यो नानी त पुरै टर्च लाइट बालेर मात्रै खोज्नु पर्ने खालको रहेछ नि अब अनुहार कालो गोरो सेतो हरियो जे भए पनि के भन्छ तेरो लागि त राम्रै छिन् त भाइ ओके ल मन पर्यो सोल्टी फेरि यी नानीलाई तैँले यहाँ सौराबाट पे गरिस् भनेदेखि त यी नानीको घरबाट दाइजो स्वरूप 2 लाख रुपियाँ दिने भनेको छ तपाईँ 2 लाख रुपियाँ नै दिने हो भने त अहिले बिहे हानिदिउँ सोल्टी हो ए नानी मैले भने होइन ट्यापीले तिमीलाई बिहे गर्छ भनेर
अब चाँडै नै सराध्य पनि खान पाउँछु है नगरौँ छोड्ने बिहे नगर अहिले त पुरै दुई तिनको गियरै हालेर लिएर आयो त अलिक बिस्तारै जाउँ चाँडै भेटिन्छ यसलाई लाग्यो यी नानी तँलाई मेरो लागि कि तिम्रो लागि तेरो लागि हो तेरो लागि म यी नानीलाई तलबाट पछाडिबाट मैले गर्न तिमीलाई किन हेर्नु पर्यो भए पनि एउटा हजुरबाउ समानको मान्छेले नातिनी समानको केटी तेरो लागि खोज्या हो कस्तो लाग्यो नानी यस्तै भन्नाले हो देशमा बलात्कारका घटनाहरू बढ्यो के भन्छ यो ट्याफे बिहे मसँग गर्ने भन्छ अङ्गालो उमार्छ यार तिम्रो हातलाई त टुक्रा टुक्रा पार्नु पर्यो यता नजाओस् भन्नु लम्किहाल्छ लम्किहाल्छ त म मर्नु फेरि यिनलाई पनि सन्चो भइराखेको छ कति सन्चो मानेर यहाँ कुम्मा टाउको राखेको हजुरबाको कुम्मा टाउको राख्दा त सन्चै हुन्छ हजुरबा चाहिँ हो नि होइन तेरो लागि हो कस्तो मान्दिन किन यहाँ बदले म अङ्गालो हाले तिमीलाई चाहिँ अहिले के खुट्टा हालेको छौ आफ्नै मान्छे उस्तो यो च्यापेले अङ्गालो हाल्दा ठुप्पो लागेर किन बस्यो तिमीलाई अङ्गालो हालेको भन्दा बढ्दै सन्च भयो त हामी प्रतिकार गर्न सकिँदैन एउटा महिलाले प्रतिकार गरेन भने घटना अझै घट्छ त्यसमा त्यही भएर यस्तो गरेर मौकाको फाइदा उठाइरहेको छ मैले भन्न खोजेको के भने पुरुष मात्रै दोषी होइन महिला पनि दोषी मैले यसरी अङ्गालो मार्दा खोइ मलाई उठानु पर्ने गरी पत्रकार गर अब तिमी नै आए भइगयो बुढोको काम छैन होइन अब मलाई मन पर्यो होइन बिहे गरेर लगेपछि पनि टाढै हो बिहे गरिसकेपछि धेरै भइगयो नि किन टाढा मन पर्यो मलाई अब यिनको पनि त भ्यू बुझ्नु पर्यो के भन्छु ठिक छ नि क्याफे यो अग्लो मान्छे हुनेले चाहिँ के नाफा छन् अब के तिमी अलिकति होचो हुनु पर्यो कि म बढ्नु पर्यो होइन म हिल खोल्छु नि त त्यसो भए त अहिले त हिल मात्रै खोल ठिक छ हिल लाएर नत्र त यी दुइटा कुच्चुको मुख बराबरका हुने छ ल सँगै अलिकति कुरा मिल्छ ल यी नानी र तेरो बिहे हुने पक्का हो नानीले पनि मानिन् तेरो पनि कुरो मिलो तर एउटा मलाई सोध्न मन लागेको कुरो
ढुङ्गाले त मारे छैन नि छैन मलाई सोध्न मन लागेको कुरो चाहिँ के हो भने सुन यी नानीलाई बे गरेर लगेपछि के गरी पार्छस् त यो यसलाई बे गरेर लगेपछि नि विदेश जाने हो टन्न पैसा कमाएर लिएर आएर पाल्ने भनेपछि यति राम्री नानीलाई बिहे गरेर त विदेश जाने सक्किस भाइ है बिहे गरेर म विदेश गएपछि कसरी सकिन्छ ए अर्जुन यहाँ यहाँ खोइ अर्जुन खोइ ए मिज्यू ए मुन्चिन ए टाम छिटो मुन्चिन ल आजभन्दा 5 वर्ष अगाडि यहाँ सौरामा बिहे गरेर मलेसिया गएको केटो हो आजभन्दा 5 वर्ष अगाडि यहाँ सौरामा बिहे गरेर विदेश उडो विदेश गएको 2 वर्षपछि यसको श्रीमतीले यहाँ यत्रो छोरो जन्माइदियो हाँसी खुसी कुद्दै आएको छ विदेशमा श्रीमती यहाँ छोरो चाहिँ कसरी जन्मिन्छ ए भाइ सौराको यो एउटा अर्जुन पो विदेश गयो त यत्र अर्जुनहरू विदेशका थिए भनेपछि त फाट्नै हुने रहेछ यहाँ म पनि यसलाई बिहे गरेर विदेश गएँ भने त तिम्रो थुतुनु भएको छोरो जन्मिन्छ है क्या नजाने विदेश होइन के भन्छ मैले भन्न खोजेको कुरो के हो भने आफ्नो देश आफ्नो माटो आफ्नो मातृभूमि आफ्नो नेपाललाई छोडेर विदेशको ठाउँमा भाँडा माझ्न गुलामी गर्न जानु हुँदैन विदेशमा बगाउने रगत र पसिना आफ्नै देश नेपालमा बगायो भने यो सौरा यो चितौन पनि कुनै देशभन्दा कम छैन भन्न खोजे मात्रै हो त्यही भएर आजैको दिनबाट विदेश जाने प्रथा बन्द हुनुपर्छ हो कि होइन होइन भन्ने कोही पक्कै यो आइमाईको कोही विदेशै हुनुपर्छ होइन भन्छे त्यसो भए अब म पनि विदेश नजाने बसेर केही गर्ने यो च्यापेको कुरो सुन्दाखेरि माथि माडि गएर आधी घन्टा हाँसेर आउँछ तैँले चितवनमा बसेर केही गर्ने के गर्छस् तैँले यहाँ अब चितवनमा बसेर नेपालको लागि क्रिकेट खेल्ने के खेल्ने के क्रिकेट खेल्ने क्रिकेट खोइ खेलौँ न त्यहाँ कहाँ छ क्रिकेट खोइ तिमी मसँग खेल्न सक्छौ किन सक्दिनँ सक्छु तर भाइ क्रिकेट खेल्नलाई त ज्यानले दिनु पर्यो यस्तो यो फुक्दाखेरि ढल्ने खालको ज्यानले क्रिकेट हान्छ ज्यानले क्रिकेट हाल्ने होइन सोल्टे दिमागले खेल्ने हो दिमागले ज्यान पनि चाहिन्छ तेरो स्टामिना चेक हुन्छ यहाँ 15 चोटि पुसअप गरेर देखा जम्मा 15 चोटि भन्छ यार 50 चोटि हान्ने मान्छे ल 15 चोटि तल माथि पुसअप गर्दाखेरि नि भाइ यो भाग छोड्नु पाइने यो किन उठाउने त्यो त भए पो उठाउनु गाँजाले सुकेर कहाँ छ त थाहा छैन क्रिकेट खेल्दा त उत्तानो परेर सुत्ने त थाहै थिएन तेरो स्टामिना चेक हुँदैछ यहाँ ल सिटअप गरेर देखा 15 चोटि माथि यो उठाउनु पाइन्छ ए बस न यस्तो ट्याप्नेलाई यसरी फिट गराउनु पर्छ यार तर माथि तल के तिमी उता फर्क म किन फर्किने उता तिम्रो यहाँ सुरुवालमा यत्रो भान परेर छ त मुडफै गराइदियो यार नानीहरू अलि यता जाऊ
अब सौरा आउनु पर्यो भनेर पोहोर दसैँमा भित्र लाउने एउटा कट्टु किनेको थिएँ, त्यही लगाएर आएको, साह्रै चिलाएर त्यो होटेलमा धोएर सुकाएको, सम्झना भण्डारीले लाएर भनेपछि सम्झना भण्डारी भए पनि लुतो सारे छ बढी नबोल तल माथि तल माथि माथि यो त राम्रो गर्यो यसले क्रिकेट खेलो अब चितुनमा तल तल माथि माथि तल तल माथि तल तल माथि अहिले माथि जाने बेला भएको यस्तो स्टामिना भएको मान्छेले कसरी हान्छ त्यो बललाई ड्याङ मिलायो खेल्ने हो खेल्ने हो खेल्ने हो हो आज सोल्टीसँग म्याच हान्दिने हो एकैछिन है त यो स्टम है त त्यो बिचमा गाड्ने डाँडा भाटा यही हो यो चाहिँ ब्याट र बल ब्याट र बल म के गर्न पर्यो भने ब्याटिङ गर्छौ ब्याटिङ यो मुङ्ग्रोले बललाई हिर्काउने होइन लाइट ल हामी म पड्काइहाल्छु कहाँ बस्ने भन्ने नै थाहा छैन पड्काउँछु भन्छ यार अगाडि आएर बस न म त सुतेर पनि हान्दिने उठेर बस भने के नियम हो यो उठेर बस्नु पर्ने हामीहरूले सोल्टी तिमी उठ त उठ बस त बस उठ त उठ बस त बस कन्टिन्यू 20 चोटि गराइदिने उठ त तिमी जस्तो खटाला गराउने नै त्यही त हो नि म यस्तो यो यो मुङ्ग्रोले हामी काम गर्नु ले म बल्ने हिर्काउँछु के गरे सोल्टे तिमीलाई मैले स्याउरिहेको छु अब यो क्रिकेट खेलमा यही बलले हिर्काउने मान्छेले यसरी चाट्दै यहाँ दल्छ नि त धेरै नदल सोल्टे अहिले यहाँ पुरै गनाउँछ फेरि खेलको नियम त पुऱ्याउनु पर्यो नि दलदल गरेर तिम्रो दलाई अनुसार लाइट पनि नाचिरहेछ जय क्रिकेट जय जय होइन गए कहाँ गयो बल तिमी जन्मिँदा बाङ्गो जन्मेको थियौ क्या हो कहाँबाट जन्मिनु बाङ्गो म जन्मिँदा त पुरै नाङ्गो जन्मेको थिएँ तिमीसँग क्रिकेट खेल्न पार लाग्दैन सोल्टी होइन तिमी बुढाको कामै छ के रे तिमी जस्तो बुढाको कामै छैन के भन्छ यो ट्याफे हाम्रो यत्रो नेपाल देश पुरै बुढै बुढाले चलाउनु हुन्छ भने म बुढोले क्रिकेट खेल्नु हुँदैन खेल्नुहुन्छ तर तिमी जस्तो बुढाले क्रिकेट खेल्यो भने नि राजनीतिमा नेताहरूले हराए जस्तो नेपालले पनि हार्छ त्यही भएर हामी जस्ता युवाले खेल्नुपर्छ ठिकै छ त जस्तै युवाले खेल त जस्तै युवाले नेपालको क्रिकेटलाई माथि उठा चितुनमा पढ्न लागेको क्रिकेट रङ्गमाशालालाई सहयोग गरे ओके क्रिकेट खेल्ने हो नेपालको नाम विश्वमा चिनाउने हो चितवनमा रङ्गशाला बनाउने हो चितवनमा रङ्गशाला बन्न लागेको खुसियालीमा एकचोटि हामी सबैले हल्ला गरौँ न त यो हल्ला नगर्नेहरू रङ्गशालाको विरोधी हो कि क्या हो ल म 1 2 3 भन्छु आज सौरा उचालिनुपर्छ हल्ला गरेर 1 2 3 यतिको जोस भयो भने चाहिँ बन्द हुन रङ्गशाला धन्यवाद हस् थ्याङ्क यू यहाँहरू सबै